हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु च्यानल हाबक स्टार युट्युब च्यानलमा। आज पनि आइसकेको समय एउटा धमाकेदार न्युज लिएर, ओन्ली अन इन्टरनल न्युज है। मैले चाहिँ एक्सटर्नल न्युज होइन, हाम्रो फरेजन प्लेयरहरूको फरेजन न्युज चाहिँ हाल्दिनँ। मैले नेसनल टिम र नेपालभित्र भएको गेमको बारेमा मात्र न्युज हाल्ने प्रयास गरिरहेको छु अहिलेसम्म चाहिँ। जे जस्तो हुन्छ राम्रै चलिरहेको छ। कृपया हाम्रो युट्युब च्यानल लाइक एन्ड सब्सक्राइब गरी साथ दिन नभुल्नुहोला। र कुरा गरौँ हामी हिजो भएको खप्तड गोल्ड कपको फाइनल गेमको बारेमा। एकदमै रोमाञ्चक गेम, जुन गेम चाहिँ मनाङ मर्स्याङ्गदी वर्सेस फ्रेन्च क्लब बिच भएको थियो, र मनाङ मर्स्याङ्गदी क्लबले चाहिँ फ्रेन्च क्लबलाई 3-1 चाहिँ पराजित गर्दै चाहिँ 21 लाख रुपियाँको उपाधि आफ्नो नाममा हात पारेको छ भने, फ्रेन्च क्लबले उतै 10 लाख रुपियाँ हात पारेको छ भने। अब कुरा गरौँ मनाङलाई जित दिलाउनका लागि को कसले गोल गरे भन्ने कुरा। मनाङलाई जित दिलाउनका लागि चाहिँ दिनेश राजवंशीले पहिलो गोल गऱ्यो भने, दोस्रो गेम आफिज ओलावाले गोल गरेका थिए भने, तेस्रो गेम चाहिँ गोल चाहिँ मौसा अफगानाले गोल गरेका थिए। र यी तिनै खेलाडीले 1-1-1 गोल गर्दै चाहिँ मनाङलाई चाहिँ एकदमै जिततर्फ धकेलिरहेका थिए भने, उता फ्रेन्चको तर्फबाट चाहिँ 1 गोल मात्र आएको थियो, त्यही पनि जोमाउल एन्थोनीको तर्फबाट। र यसै गरी 3-1 अग्रताले चाहिँ हाम्रो मनाङ मर्स्याङ्गदी क्लबले खप्तड गोल्ड कप चाहिँ आफ्नो हातमा पारेको थियो। यो खप्तड गोल्ड कप मनाङ मर्स्याङ्गदी क्लबको लागि दोस्रो पटक उपाधि हो मनाङ मर्स्याङ्गदीलाई है, खप्तड गोल्ड कपको भने। अब कुरा गरौँ पाँचौँ झापा गोल्ड कपको उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लब र झापा इलेभेन भिड्ने भएका छन्। डोमला राजवंशी रङ्गशालामा जारी प्रतियोगितामा सङ्कटा क्लबमाथि 2-0 गोल अन्तरले जित निकाल्दै झापा घरेलु मैदानमा 5 पटक फाइनलमा प्रवेश गरेको हो। खेलको 16-97 मिनटमा बिमल घरती मगरले गोल गर्दै आफ्नो टिमलाई चाहिँ फाइनल प्रवेश गर्न ढोका खोलिदिएका हुन्। र तपाईँहरूलाई के लाग्छ झापाको यो झापा गोल्ड कपको उपाधि कसले लैजाला, त्रिभुवन आर्मी क्लब या झापा 11? त्यो हेर्न नै बाँकी छ कसले उपाधि लैजान्छ भन्ने कुरा। यो खेल हुन गरेको छ भोलि अर्थात् टुमारो मिन्स मन्डे, भोलि सोमबार यो खेल हुन गएको छ। र तपाईँहरू यतापट्टि साइडमा देख्न सक्नुहुन्छ बी डिभिजन लिगको रिजल्ट। बी डिभिजन लिग पनि अहिले एकदमै रूपमा धमाकेदार रूपमा चलिरहेको छ, जसमा ए डिभिजन लिगका कुनै तिनवटा टिम रेलिगेसनमा पऱ्यो भने अब त्यहाँबाट दुईवटा टिम चाहिँ माथि आउनेछन्। तिनवटा होला। तपाईँहरूलाई के लाग्छ बी डिभिजन लिग कसले उचाल्छ होला यो पालि, र कस्तो चल्छ होला अर्को पालि ए डिभिजन लिग खेल्न आउँदाखेरि उनीहरूको पर्फर्मेन्स। र अबका आउँदो दिनमा हुन गएको छ नेपाल भर्सेस थाइल्यान्ड, र थाइल्यान्डको एक बहुप्रसिद्ध क्लब चौबरी फुटबल क्लबसँग नेपाली राष्ट्रिय टोलीले 2 महत्त्वपूर्ण खेल खेल्न गइरहेको छ। त्यस महत्त्वपूर्ण खेलमा नेपालले कस्तो पर्फर्मेन्स गर्छ, र अहिले क्लोज गेममा 25 खेलाडीहरू खेलिरहेका छन्। ती 25 खेलाडीहरूमध्ये कतिपय नेपाल सुपर लिगको गेम पनि खेल्ने भएका छन्, र अप्रिलमा भने कतिपय खेलाडीहरू चाहिँ हाम्रो बी डिभिजन लिगका प्लेयरहरू पर्छन् 1। र आजलाई यति नै, कृपया हाम्रो युट्युब च्यानल लाइक एन्ड सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। धन्यवाद।